अब लास्टमा हामीले हेर्ने हो भने त सेलिङ प्रेसरको कुरा गर्ने हो भने त इट्स अ कन्टिन्युअस रूपमा हाम्रो जुन लास्टमा हामीले हेऱ्यौँ भने स्पेसिफिकल्ली हिजोदेखि जुन चाहिँ सेलिङ आएको छ, हिजोको सेलिङ लगभग लगभग तपाईँको 20 डे एभरेजको आसपासको भोल्युम जेनेरेट गरेको थियो। आज त्यसको लगभग लगभग 70% को आसपास मात्रै भोल्युम जेनेरेट गरेको छ, जुन चाहिँ मुभिङ एभरेज हो। अब यो आज चाहिँ अलिकति भोल्युम रिड्युस भएको देखिएको छ। अब स्पेसिफिकल्ली यसलाई हेर्दाखेरि जुन खालको एभ्री तपाईँको मार्केट पार्टिसिपेन्ट्सले यो चिज त पोजिटिभ हुन्छ कि भनेर जेनरल पब्लिकले एज्युम गरेको कुरा, अब यसलाई मैले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउनु, गभर्मेन्टसँगको टसलको कारणले हटाउनुलाई त कुनै पनि एस्पेक्ट्सबाट यसलाई चाहिँ ठिक काम त मैले कहिल्यै पनि भन्दिनँ, मैले भनेको पनि छैन। तर जेनरल मार्केट पार्टिसिपेन्ट्सको के एक्सपेक्टेसन थियो भन्दाखेरि अब गभर्नरले बारम्बार क्यापिटल मार्केटको बारेमा अलिकति नेगेटिभ स्ट्यान्स लिएको, पोलिसी इनिसिएसन त्यही गरिदिएको र उहाँ हटेपछि चाहिँ क्यापिटल मार्केटमा भएका जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कका पोलिसिजहरू हुन्, योसँग रिलेटेड केही नेगेटिभिटीका पोलिसिजहरू हुन्, तिनीहरू चाहिँ रिभर्स हुन्छन् कि भन्ने चाहिँ मार्केटको जेनरल एक्सपेक्टेसन थियो। त्यो जेनरल एक्सपेक्टेसन यदि कसैले लगाएको थियो भने त्यो एक्सपेक्टेसन टोटल्ली त्यसको कुनै वेटेज थिएन त्यो एक्सपेक्टेसनको। किन भन्दाखेरि पोलिसी इनिसिएसन भनेको इन्स्टिट्युसनले गर्ने हो, व्यक्तिले गर्ने होइन। त्यो इन्स्टिट्युसनमा बसेका व्यक्तिहरूको ओभरअल माइन्डसेट के छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्ने कुरा हो। त्यो त्यो बजारले चाहिँ अलरेडी बुझिसकेको थियो र हिजो जुन खालको मान्छेले अब चाहिँ अलिकति केही ठिक हुन्छ कि भन्ने खालको एक्सपेक्टेसन थियो, त्यो टोटल्ली चाहिँ रिजेक्ट भयो। अब ओभरअल्ली यो त भयो मार्केटको एक्सपेक्टेसनलाई कसरी बजारले रिजेक्ट गर्यो भन्ने कुराहरू। अब नाउ ओभरअल मार्केटको टेक्निकल प्यारामिटर्समा हामीले हेर्ने हो भने केही हल्का पोजिटिभिटीतिर पनि गइराखेको छ भने केही प्यारामिटर्सहरूले चाहिँ अलिकति नेगेटिभ इन्डिकेसन पनि गरेको छ। नेगेटिभ इन्डिकेसनमा मैले तपाईँको एमएसिडीबाट मैले हेर्न चाहेँ भने एमएसिडी को जुन रिसेन्ट लो लागेको थियो, जुन चाहिँ 10 मार्चको लो थियो, त्यो लो भन्दा अलिकति मास्तिर राखेर एमएसिडीमा डाइभर्जेन्स आउँछ कि भन्ने जुन डेली चार्टमा एक्सपेक्टेसन थियो, त्यो डाइभर्जेन्सलाई आज यसले चाहिँ कम्प्लिटली ब्रेक गरेको छ। भन्न खोजेको त्यो डाइभर्जेन्सको पोजिटिभ डाइभर्जेन्सको कुनै चान्सेस चाहिँ छैन। एट द सेम टाइम फेरि विकली क्यान्डलस्टिक मुभमेन्टबाट हामीले हेर्छौँ भने अब विकलीमा के देखिन्छ भन्दाखेरि इनकेस तपाईँको अस्तिको लोलाई यदि ब्रेक गर्छ भने त्यहाँ डाइभर्जेन्स मेन्टेन गर्ला त भनेर हामीले हेर्ने हो भने त्यो पोसिबिलिटी पनि अब अलिकति कम भएर गएको छ। विकमा चाहिँ तपाईँको इमिडिएट रिभर्सल अर्को नेक्स्ट विक अनवर्ड रिभर्सल आउँदैन भने त्यो पोसिबिलिटी पनि कम छ। टेक्निकल्ली चाहिँ केही प्यारामिटर्सहरू चाहिँ विक छन्। अब तपाईँले आरएसआईबाट बजारलाई हेर्नुभयो भने आरएसआईमा अझै पनि डेली चार्टमा चाहिँ डाइभर्जेन्स हुन सक्ने पोसिबिलिटीलाई चाहिँ राखेको छ तपाईँको 10 मार्चको लोसँग अहिले हेऱ्यौँ भने। तर चाहिँ यो पनि मेन्टेन गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। अर्को इन्डिकेटर हामीले हेर्ने भनेको ब्यान्ड बोलिङ्गर हो। ब्यान्ड बोलिङ्गरबाट हामीले हेर्छौँ भने ब्यान्ड बोलिङ्गरको लोअर लाइनमा चाहिँ बजारले बारम्बार तपाईँको जस्ट यो 5 अप्रेलको लोअर लाइन टच गरिसकेपछि 7 अप्रेलको त्यो लोअर लाइनलाई सपोर्ट लिएर मास्तिर गयो कि भन्ने खालको चाहिँ इन्डिकेसन, सपोर्ट लियो कि फाइनल भन्ने खालको इन्डिकेसन दिएको थियो भने 11 अप्रेल अनवर्ड द मार्केट इज ट्रेडिङ
एट द लोवर लाइन। अब तलको लाइनमा जबसम्म ट्रेड गरिराख्छ र त्यो लाइनलाई छोड्दैन, छोडेर फेरि मास्तिर जान सुरु गर्दैन, तबसम्म ट्रेन्ड इज कन्सिडर्ड डाउन होइन। टेक्निकल प्यारामिटर्सले जे भनेको छ अब त्यसैलाई नै हामीले बिलिभ गर्नुपर्छ। र एउटा चिज मैले सरसर्ती डेटाको अब्जर्भेसन गर्दै थिएँ। अब डेटाको अब्जर्भेसन गर्दाखेरि एउटा मैले के पाएँ भन्दाखेरि जुन ब्यान्ड बोलिङ्गर विड्थ हो, ब्यान्ड बोलिङ्गर विड्थ लगभग लगभग कुन रेन्जमा यदि एक्सपान्ड भयो भने चाहिँ मार्केटले रिभर्सल लिन सक्ला त भनेर मैले चाहिँ ब्यान्ड बोलिङ्गर विड्थबाट चाहिँ बजारलाई हेर्ने प्रयास गरेँ। धेरै टाइमको डेटाहरू चाहिँ मैले हेर्दाखेरि एउटा विड्थमा चाहिँ मैले के पाएँ भन्नुहुन्छ भन्दाखेरि यदि ब्यान्ड बोलिङ्गर विड्थ एप्रोक्सिमेटली 20 तिर 18 देखि 20 सम्म पुग्छ भने त्यसपछि त्यो वाइडनिङ विड्थ जुन ब्यान्ड बोलिङ्गरको वाइडनिङ विड्थ हो, त्यो वाइडनिङ विड्थ रिड्युस हुन सुरु गर्छ। भन्न खोजेको अब के हो त भन्दाखेरि अहिले बजार तल खस्दाखेरि ब्यान्ड बोलिङ्गर विड्थ वाइडन भइराखेको छ। झन् झन् तपाईँको अप्पर ब्यान्ड र लोवर ब्यान्डको जुन चाहिँ ग्याप हो त्यो बढ्दै गइराखेको छ। त भनेपछि एप्रोक्सिमेटली 18 देखि 20 मा पुग्यो भने त्यो ग्याप घट्न सुरु गर्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि ट्रेन्डले रिभर्सल लिन्छ भन्ने कुरा हो। अनि मैले डेटालाई चाहिँ अगाडि फोरकास्ट गरेर हेरेँ, ती कुन रेन्जमा पुग्दाखेरि चाहिँ तपाईँको त्यो ब्यान्ड बोलिङ्गर विड्थ जुन हो वाइडन हुने क्रम 20 मा कतिखेर पुग्दो रहेछ त भनेर मैले सरसर्ती हेरेँ। र त्यो सरसर्ती हेर्दाखेरि अघिल्लो 3 डेजको फलमा एप्रोक्सिमेटली तपाईँको बजार 2280 आउँछ भने चाहिँ ब्यान्ड बोलिङ्गर विड्थ 20 मा पुग्दो रहेछ होइन। भने अब तपाईँको एप्रोक्सिमेसन लेभल चाहिँ कुन होला त तपाईँको ब्यान्ड बोलिङ्गर विड्थ 20 मा पुग्नको लागि। अब त्यो पनि कस्तो हो भन्दाखेरि 2280 मा आउँदैमा ब्यान्ड बोलिङ्गर विड्थ 80 मा के अरे 20 मा पुग्ने होइन। त्यो विड्थको जुन बढ्ने क्रम हो, यदि बजारले चाहिँ लगातार ठुलो ठुलो अङ्कले खस्यो भने मात्रै विड्थ छिटो बढ्छ। यदि बजार चाहिँ ठुलो ठुलो अङ्कले खस्न छोडिदियो र सानो सानो अङ्कले चाहिँ तलमाथि गर्न सुरु गर्यो भने चाहिँ त्यो फेरि विड्थ फेरि घट्न सुरु गर्छ। त भनेपछि त्यो ब्यान्ड बोलिङ्गर विड्थलाई 18 देखि 20 को ट्रेजेक्ट्रीमा पुर्याउनको लागि मेरो हिसाबले यदि त्यो बिहेभियर गर्ने हो भने अलि फास्ट मुभिङ चाहिँ बजार चाहिँ तपाईँको लगभग लगभग यो करन्ट लेभलबाट 100 पोइन्ट खस्नु जरुरी छ। त्यसले गर्यो भने चाहिँ तपाईँको ब्यान्ड बोलिङ्गर विड्थलाई इमिडिएटली तपाईँको एकदमै वाइडन हुन्छ। अनि वाइडन भइसकेपछि जहिले पनि तपाईँको त्यस्तो खालको वाइडनिङ विड्थ हुन्छ, चाहे त्यो खस्दो बजारमा होस् चाहे त्यो बढ्दो बजारमा होस्, एक्सट्रिम वाइडनिङ हुन सुरु गर्यो भने चाहिँ तपाईँको बजारले ट्रेन्ड रिभर्सल लिन्छ होइन। माथि जाँदाखेरि पनि विड्थ धेरै बढ्यो भने ट्रेन्ड रिभर्सल लिन्छ, तल आउँदाखेरि पनि विड्थ धेरै बढ्यो भने ट्रेन्ड रिभर्सल लिन्छ। त भनेपछि त्यो कम्प्लिटली अब ट्रेन्ड रिभर्सल पनि कस्तो हुन्छ भन्दाखेरि भाइलेन्ट टाइपको ट्रेन्ड रिभर्सल है। त्यो विड्थ 81 त्यहाँ पुग्यो भने तपाईँको एकदमै भी सेप टाइपको ट्रेन्ड रिभर्सल हुन्छ। अब म नट्सम्म चाहिँ तपाईँलाई नटसेलमा चाहिँ के भन्न चाहेँ भन्दाखेरि इफ द मार्केट कन्टिन्युअली फल अबाउट 40 to 50 पोइन्ट्स फर नेक्स्ट कपल अफ डेज, अरू 2 देखि 3 दिन चाहिँ यही रेसियोमा बजार खस्छ भने देयर इज अ चान्सेस अफ द भी सेप रिकभरी र कम्प्लिट रिभर्स होइन। तपाईँको बजार चाहिँ रोकिन सुरु गर्यो भने इट मे टेक अनदर 15 to 20 days फर अ कन्सोलिडेसन। अब कन्सोलिडेसनमा के गर्ने, दुईवटा तरिकाको बजारको रिभर्सलको इन्डिकेसन हुन्छ। तपाईँले जसले टेक्निकल हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति ज्ञानवर्धक होस् भनेर मैले चाहिँ तपाईँको यो आफै पनि टेक्निकलको प्यारामिटरबाट तपाईँले बजारलाई हेर्न सिक्नुहोस् भनेर मैले भनेको। अब के हुन्छ भन्दाखेरि बजार चाहिँ धेरै अङ्कले खसेन, सानो सानो अङ्कले चाहिँ तलमाथि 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 गर्यो भने अब यो ब्यान्ड बोलिङ्गर विड्थ चाहिँ तपाईँको स्क्विज हुन आउँछ। भन्न खोजेको विड्थ चाहिँ घट्दै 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 गएर तपाईँको एप्रोक्सिमेसन 0.10 भन्दा तल चाहिँ ब्यान्ड बोलिङ्गर विड्थ
आउने सम्भावना र त्यो ग्याप चाहिँ दुईटा अप्पर ब्यान्ड र लोवर ब्यान्डको ग्याप चाहिँ रिड्युस हुँदै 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 जाने हो भने त्यो हिसाबले हेर्ने हो भने त्यसपछि चाहिँ दिएको ट्रेन्ड रिभर्सल त्यो लङ कन्सोलिडेसन पछिको ट्रेन्ड रिभर्सलले पनि फेरि जब मासतिर जान्छ ब्याक टु ब्याक बजार चाहिँ नरोकिकन चाहिँ एकदमै स्पिडको तरिकाले मासतिर जाने अनि त्यसपछि अल्टिमेटली चाहिँ तपाईँको माथिल्ला लेभलहरू ब्रेक गर्ने त्यो सम्भावना चाहिँ बन्छ। दुईवटा नेचर हुन्छ बजारको, आइदर इट विल कन्सोलिडेट, अब जे जति हुनु थियो त्यो लगभग लगभग अप्रोक्सिमेसन चाहिँ भइसक्यो, अब चाहिँ तपाईँको यही 100 पोइन्टको रेन्ज लाई धेरै दिन लगाउने होइन, धेरै दिन लगाउने भन्नाले लगभग 15 देखि 20 दिनसम्मको ट्रेन्ड चाहिँ कन्टिन्यू गर्ने, तलमाथि गर्ने, सिक्वेन्सिङ गर्ने र अहिलेकै अङ्कबाट 100 पोइन्ट तल अनि त्यसपछि यिनै रेन्जहरूमा चाहिँ बजार राख्ने एउटा त्यो क्रम हुनसक्छ। त्यो भइदियो भने टाइम धेरै लिन्छ, होइन तपाईँको अघिल्लो 2 दिनमा चाहिँ 2 देखि 3 दिनमा 100 अङ्क यदि घटिदियो भने त्यसपछि फेरि बजारले इमिडिएट टर्ममा सिग्निफिकेन्ट ट्रेन्ड रिभर्सल दिन्छ। त्यसको अर्को एउटा पोइन्ट तपाईँले टेक्निकल्ली के पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि कसरी चाहिँ हामीले बजार ट्रेन्ड रिभर्सल हुन सक्ला त भनेर अर्को इन्डिकेसन के हेर्ने त भनेर भन्दाखेरि लगभग लगभग 40 पोइन्ट भन्दा बढी बजार खसेको दिन जुन दिन 250 करोडको भोल्युम हुन्छ त्यसको भेरी नेक्स्ट डे चाहिँ मार्केट फर्किने सम्भावना छ। आइदर त्यो या फेरि 15-20 दिनको कन्सोलिडेसन पछि एकदमै लो भोल्युम 150 करोड भन्दा तल तलको भोल्युम 15-20 दिन राख्ने अनि त्यसपछि फर्किने, यो दुईवटा बाहेक अरू सिनेरियोमा चाहिँ बजारले चाहिँ सिग्निफिकेन्ट अहिले नै रिभर्सल लिन सक्ने सम्भावना देखिएको छैन। तर यो सबै कुराहरू भन्दा भन्दै म तपाईँलाई बारम्बार मैले पहिला पनि भन्दै आइराखेको, अहिले पनि मैले भनिराखेको छु, वी आर अन द अलमोस्ट बटमिङ फेज, रिस्क टु रिवार्ड रेसियो इज मच फेभरेबल होइन, त्यो चाहिँ देखिएको छ र मार्केट विल रिभर्स भन्ने कुराहरू हो। अब अर्को सिचुएसन तपाईँले फन्डामेन्टल्ली एस्पेक्ट्सबाट होइन केही पनि सुध्रिएको छैन, अझै के हुने होला भन्ने जुन खालको चिन्ता हो, यदि होल हामी चाहिँ एज अ इकोनोमी नै कोल्याप्सको स्थितिमा जाने हो भने त हेर्नुहोस्, त्यो क्यापिटल मार्केट होस्, हाम्रो व्यापार बिजनेस होस्, केही पनि बच्नेवाला छैन होइन। श्रीलङ्काकै स्थितिमा जाने हो भने केही पनि बच्दैन, त्यो चाहिँ अब हामीले जतिसुकै बुद्धि पुर्याउँ त्यसले केही हुनेवाला छैन। तर त्यो सिचुएसन चाहिँ हामी वी क्यान नेभर इमेजिन र एक्ज्याक्टली श्रीलङ्कावाला सिचुएसन छ त भनेर भन्ने हो भने त्यो सिचुएसन डेफिनेटली छैन। अर्को चाहिँ अलिकति फियरफुल चाहिँ हाम्रो नेपालको जुन चाहिँ मिडियाहरू हो, एक त उनीहरूको फाइनेन्सियल लिटरेसी निकै कम छ अनि उनीहरूले सिचुएसनलाई एक्ज्यागरेसन गर्ने चाहिँ काम चाहिँ हामीले देखिराखेका छौँ। अब त्यो एक्ज्यागरेसनले ओभर रियाक्सन क्रिएट गरेको, 2500 भन्दा तलको जति पनि बजार हो, दिस इज अल द ओभर रियाक्सन। जस्तो मासतिर जाँदाखेरि 3000 भन्दा मासतिरको बजार चाहिँ ओभर रियाक्सन थियो भने अहिले 2500 भन्दा मुनि आइरहेको बजार चाहिँ ओभर रियाक्सन हो। यो ओभर रियाक्सन धेरै दिन रहँदैन, सिचुएसनलाई एक्ज्याग्रेट गरिएको छ नेपालमा। हाम्रो जति पनि मिडियाले कभर गर्छ उनीहरूले चाहिँ जुन खालको सिचुएसन छ त्यसमा चाहिँ प्यानिक एड गराउने काम चाहिँ गरिराखेको छन्। अलिकति सेन्सिबल पनि हुनुपर्छ तपाईँको मिडिया हाउसेसहरू भन्ने चाहिँ मलाई लाग्छ, किन भन्दाखेरि यसलाई तपाईँको एकदमै एक्ज्याग्रेसन गरेर थ्रिल ल्याउनु भन्दा, रेडरमा थ्रिल ल्याउनु भन्दा पनि एउटा फाइनेन्सियल सिस्टमलाई प्रोटेक्ट गर्ने जिम्मेवारी चाहिँ तपाईँको मिडियाको पनि छ र नट ओन्ली मिडिया, तपाईँको पोलिटिकल पार्टिजहरूको पनि छ। जुन किसिमले केपी ओलीले अहिलेको अवस्थामा जुन किसिमको सिचुएसनल प्यानिक चाहिँ हामी भयङ्कर खराब स्थितिमा छौँ भन्ने खालको मेसेज दिन खोजिराख्नु भएको छ, त्यो चाहिँ पोलिटिकल एङ्गलबाट हो। विरोधी दल भएपछि चाहिँ सत्ता पक्षलाई जहिले पनि अट्याक गर्ने हो, तर यो खालको मेसेजहरू हामीले दिन खोज्दाखेरि चाहिँ त्यसले चाहिँ अल्टिमेट फाइनेन्सियल सिस्टममा कस्तो खालको प्रेसर गर्छ भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्छ। आई एम नट टकिङ अबाउट द सेयर मार्केट है, फाइनेन्सियल सिस्टम भनेको सेयर मार्केट फाइनेन्सियल सिस्टमको एउटा पाटो मात्रै हो होइन।
त फाइनेन्सियल सिस्टम भनेको होल म्याक्रो इकोनोमिक प्रोस्पेक्टबाट जुन चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम को कुरा हो त्यसको प्रोटेक्सनको कुराहरू पनि हो। सेयर मार्केट त हेर्नुहोस् तलमाथि हुन्छ, द्याट इज आज नबढे 1 महिनापछि बढ्ला रे, अनि त्यसपछि अलिकति तल अरू 10% खसेर बढ्ला रे, बढ्ने नै हो, त्यसमा कुनै ऊ छैन। तर होल फाइनेन्सियल सिस्टम भनेको जुन ब्याङ्किङ फाइनेन्सियल सिस्टम हो त्यो प्रति चाहिँ फेदलाई चाहिँ डिस्टर्ब गर्ने प्रयास गरियो भने त्यसको इम्प्लिकेसन चाहिँ ब्याड नै हुन्छ। त्यही भएर पोलिटिकल पार्टिजहरूले पनि अलिकति सोचेर कुरा गर्नुपर्ने हो। हामी कुनै पनि स्थितिमा अहिलेसम्मको स्थितिमा त्यो फाइनेन्सियल सिस्टम कोल्याप्स हुने स्थितिमा हामी छैनौँ। प्रब्लम के हो त भन्दाखेरि ब्याङ्कहरूले लोन चाहिँ एबनर्मल तरिकाले ग्रो गरेका थिए। अब त्यो एबनर्मल तरिकाले ग्रो गरेको लोनले के भइदियो, डिपोजिट त्यो हिसाबले कलेक्सन हुन सकेन, तपाईँको क्रेडिट चाहिँ बढी एक्सपेन्सन भइदियो। त भनेपछि अभियसली लिक्विडिटी सिचुएसन चाहिँ अलिकति वर्सनिङ हुन सक्ने स्थिति, क्रेडिट क्रन्चको स्थिति चाहिँ त्यो लगभग लगभग थियो र त्यही क्रेडिट क्रन्चको स्थितिलाई बजारले चाहिँ अहिले चाहिँ डिस्काउन्ट गरिराखेको हो। त सधैँभरि क्रेडिट क्रन्च रहला त भनेर हामीले भन्छौँ भने डेफिनेटली नरहला, सिचुएसन केही न केही इम्प्रुभ होला। र जुन किसिमको राष्ट्र ब्याङ्कले अहिले नीति लिएको छ र गभर्मेन्ट पनि यदि त्यो चिजमा अलिकति सिरियसली थिङ्क गर्ने हो भने पोसिबली करेन्ट एकाउन्ट डेफिसिटलाई अलिकति कन्ट्रोल गर्न सकियो भने हामीले सिचुएसन केही इम्प्रुभ चाहिँ अघिल्लो 3 महिनामा चाहिँ हुन्छ, होइन 3 महिना पछि चाहिँ कन्ट्रोलमा हुन्छ सबै सिचुएसन्सहरू। इमिडिएटली आजको भोलि पर्सि कन्ट्रोल होला भनेर भन्नुहुन्छ भने इट इज नट पोसिबल। र मार्केटले कमसेकम 3-4 महिना अगाडिको हुन सक्ने पोजिटिभिटीलाई आजै डिस्काउन्ट गर्छ। भन्न खोजेको तपाईँ एभ्रिथिङ सबै कुरा ठिक होला र बजार फर्केला भनेर पुरेर बस्नु भएको छ भने म बारम्बार रिपिट गर्न चाहन्छु, यु विल बी रङ, होइन, कम्प्लिटली मार्केटबाट रङ हुनुहुन्छ। हामी बटम लाइनतिर छौँ, 5-7% को अझै पनि तलमाथि केही होला कि भन्ने कुरामा त्यो एक्स्ट्रा पेनिक क्रिएट गरेको बेलामा त्यो चाहिँ पोसिबल छ। तर बटमिङ फेजमा छौँ, बटम लाइनमा छौँ र मार्केटले अघिल्लो 3 महिनामा केही सिचुएसन इम्प्रुभ हुन सक्ने छ भनेर एक्सपेक्ट गर्यो भने आजैदेखि बढ्न सुरु गर्छ। अघिल्लो 3 महिनामा पनि सिचुएसन योभन्दा झन् खराब हुनेवाला छ भन्ने एक्सपेक्ट गर्यो भने त बजारले कन्टिन्युस सेलिङ दिन्छ। तर चाहिँ म त्यो जुन खालको बजारको बिहेभियर हामीले देखेका छौँ, 150 दिन पुगिसक्यो आफ्नो टपबाट तल खसिराखेको बजार र टोटल 28% को गिरावट चाहिँ बजारले गरिसकेको छ, विच इज अ लङ्गेस्ट स्ट्रेच जुन चाहिँ फल हो हामीले रिसेन्ट टाइमहरूमा हेरेको धेरै लामो पिरियड हो। 150 दिन भन्दा बढीको फल हामीले ओन्ली तपाईँको 2014 र 15 को जुन चाहिँ बियर मार्केट थियो, इन्क्लुडिङ द त्यो भूकम्पवाला इभेन्टलाई पनि लिएर त्यो बेलामा मात्रै हामीले देखेका थियौँ। अदरवाइज त्यसपछि चाहिँ यति लामो स्ट्रेच भनेको स्पेसिफिकल्ली बुल मार्केटको केसमा है, बियर मार्केटमा त त्योभन्दा बढी ठुलो स्ट्रेचहरू छ, 200 दिनको पनि तपाईँको कन्टिन्युस एउटा डाउन ट्रेन्ड छ, त्योभन्दा बढी दिनको पनि छ। तर अहिलेको हामीले बुल मार्केट भित्रको जुन करेक्सन्समा 150 दिन चाहिँ यो धेरै ठुलो डेज हो। र स्पेसिफिकल्ली अझै भन्नुपर्दाखेरि मैले त तपाईँलाई मोमेन्टम किन बजारले लुज गरिराखेको छ त र एग्रेसिभ मोमेन्टम लुज भएको छ भन्ने कुराको अर्को प्रमाण के पनि हो भन्दाखेरि 13 डिसेम्बरको जब 2260 को लो लागेर 2980 को हाई लगाउनलाई जस्ट 24 डेज लिएको थियो भने त्यो 2980 को हाईबाट अहिलेसम्म 55 डेज अलरेडी लिइसकेको छ। द 55 इज अ फिबोनाची नम्बर एज वेल। र विकली चार्टमा हामीले हेर्छौँ भने वान त तपाईँको त्यो रिसेन्ट हाईबाट अहिले खसिराखेको बजारले 55 डेज इज अ फिबोनाची नम्बर, त्यो चाहिँ इम्पोर्टेन्स छ। अर्को विकली चार्टबाट मैले हेरेँ भने टपबाट, होइन, अब तपाईँको अहिले यहाँबाट जस्ट 2980बाट अहिलेसम्म हेर्छौँ भने 13th विकमा हामी चल्दैछौँ, विच इज अगेन अ फिबोनाची नम्बर। र टपबाट 3227बाट
आजसम्मको चाहिँ हामीले हेर्छौँ भने 34th विक हो, विच इज अगेन अ फिबोनाची नम्बर। एन्ड मार्केट 34 विकको जुन साइकल हो त्यसलाई भेरी मच रेस्पेक्ट गरेको धेरै एभिडेन्सहरू छ। हामीले हिस्टोरिकल्ली डाटाहरू हेऱ्यौँ भने त 34 विकको साइकल चाहिँ एकदमै तपाईँको बजारको चाहिँ रेस्पेक्ट गरिराख्ने, बजारले बारम्बार त्यो साइकललाई चाहिँ रेस्पेक्ट गरिराख्ने चाहिँ हामीले देखिरहेका छौँ। र विकली चार्टमा पनि अहिले हामीले हेर्छौँ भने ब्यान्ड बोलिङ्गर विड्थलाई हामीले हेर्ने प्रयास गऱ्यौँ भने विड्थ चाहिँ स्ट्याटिक भएको हामीले कहिलेदेखि देखिराखेका छौँ। 9 जनवरीदेखि लिएर अहिलेसम्म हामीले हेऱ्यौँ भने 6 मार्चसम्म चाहिँ विड्थ लगभग लगभग एउटै रेन्जमा थियो र 20 मार्चसम्म चाहिँ अलिकति थियो। अहिले हल्का स्पाइक चाहिँ भएको छ, तर पनि हामीले रेन्ज हामीले हेऱ्यौँ भने 0.20देखि 0.24को बिचमा चाहिँ यो रहिराखेको छ। एकदमै स्ट्याटिक ब्यान्ड बोलिङ्गर विड्थ छ। यो भनेको तपाईँको के हो भन्दाखेरि मार्केटको जुन चाहिँ अप्स एन्ड डाउन्सको भोलाटिलिटी हो त्यो चाहिँ कन्टिन्युअसली विकली चार्टमा चाहिँ एउटै रेन्जमा रहिराखेको। अब विड्थ चाहिँ हल्का तपाईँको डाउनवर्ड बढ्न सुरु गरेको छ भने अपवर्ड पनि अलिकति स्ट्याटिक रहन सुरु गरेको छ। केही न केही वाइडनिङ भइरहेको छ। अब यो वाइडनिङ हुने क्रममा अल अफ अ सडन वाइडन भइदियो भने क्यापिचुलेसन निम्त्याउँछ, तपाईँको पेनिक सेलिङ निम्त्याउँछ। भइदिएन र त्यो यो यही विड्थमा चाहिँ अर्को टाइम बसिराख्यो भने चाहिँ ट्रेन्ड रिभर्सल लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। टेक्निकल्ली केही चिजहरू इमिडिएट टर्ममा नेगेटिभिटी देखिए तापनि अलिकति हामीले ब्रडर मार्केट प्रोस्पेक्ट्सबाट फेरि हामीले यसलाई हेर्ने प्रयास गऱ्यौँ भने पोजिटिभिटी छ। सबैभन्दा ब्युटिफुल एस्पेक्ट्स मैले के देखेको छु भन्दा ब्याङ्किङ इन्डेक्स इट्स अ रेयर ओकेजन। तपाईँको एमएसिडी बाट तपाईँले बजारलाई हेर्ने प्रयास गर्नुभयो भने आरएसआईमा डाइभर्जेन्स अहिलेसम्म देखिएको छ र एमएसिडीमा तपाईँले अगेन त्यसलाई हेर्ने प्रयास गर्नु भने एमएसिडीमा त सरी डेली चार्टमा है, डेली चार्टमा पनि एमएसिडीमा चाहिँ ब्युटिफुल डाइभर्जेन्स 9 मार्चदेखि पनि छ र तपाईँको 13 डिसेम्बरदेखि पनि छ र यो मल्टिपल डाइभर्जेन्सतिर बजार बढ्न खोजिराखेको भन्ने इन्डिकेसन चाहिँ गरिराखेको छ। त ब्याङ्किङ इन्डेक्समा जुन खालको यो डाइभर्जेन्स देखिएको छ बोथ इन आरएसआई एन्ड एमएसिडी, त्यसले चाहिँ बजारमा चाहिँ केही न केही टेक्निकल्ली पोजिटिभिटी हुन सक्ने र ब्याङ्किङ इन्डेक्स लिडिङ इन्डिकेटर पनि हो हाम्रो नेप्सेको ओभरअल। र ब्याङ्किङको जुन टेक्निकल डेभलपमेन्ट देखिएको छ र जुन खालको डाइभर्जेन्सहरू क्रिएट गर्न सक्ने सम्भावना प्रबल बनेर गएको छ त्यसले चाहिँ एउटा मात्रै पोजिटिभ पार्ट हो। के देखाएको छ भन्दाखेरि वी आर अलमोस्ट भेरी भेरी नियर टु द रिभर्सल्स हैन। यो खालको टेक्निकल डेभलपमेन्टहरू रेयर ओकेजन हो। तपाईँ आफै पनि चार्ट हेर्नुभयो भने यो खालको ब्युटिफुल डाइभर्जेन्सहरू हामीले एकदमै रेयर ओकेजनमा मात्रै पाउँछौँ। यस्तो खालको डाइभर्जेन्स हामीले पहिला फेब्रुअरी 2029मा 2019मा हामीले पाएका थियौँ, मार्च 2019मा। त्यसपछि चाहिँ यो खालको डाइभर्जेन्स चाहिँ ब्याङ्किङ इन्डेक्समा देखिएको थिएन। बोथ एमएसिडी र आरएसआईको डाइभर्जेन्स त्यस्तो देखिएको थिएन। त भनेपछि भेरी ब्युटिफुल टेक्निकल डेभलपमेन्ट चाहिँ ब्याङ्किङ इन्डेक्सले गरेको छ। त यो भनेको हामी अलमोस्ट नियर टु द रिभर्सल पोइन्ट। इट्स ओन्ली म्याटर अफ टाइम कति लिन्छ भन्ने कुरा मात्रै हो। म चाहिँ नाउ अब रिभर्सल नजिक छ भन्ने कुरामा म बढी विश्वस्त छु। तर रिभर्सल भन्दा पहिला ब्याक टु ब्याक 2-3 दिन बेनिक गराउँछ या कन्सोलिडेसन फेजमा जान्छ भन्ने कुरामा मात्रै डाउटफुल हो। थ्याङ्क यू।